देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा 2078 सालको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। प्रस्तुत छ 2078 साल कार्तिक 18 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना र 2078 सालको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने निर्धक्क भएर हामीलाई कमेन्ट गर्नुहोस्। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 18 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर 4 तारिक, राशिसनाम संवत्सर श्री सूर्य दक्षिणायन, शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा औँसी तिथि राति 3:33 रहनेछ। त्यसपछि प्रतिपदा तिथि रहनेछ। चित्रा नक्षत्र बिहान 8:54 त्यसपछि स्वाति नक्षत्र रहनेछ। प्रीति योग दिउँसो 12:42 त्यसपछि आयुष्मान योग रहनेछ। आज चतुष्पात करण दिउँसो 4:34 त्यसपछि नागकरण राति 3:33 अन्तिममा किंस्तुग्न करण रहनेछ। आजको ग्रह गोचर तुला राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा चर योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल दक्षिणी योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:17 सूर्यास्त साँझ 5:16 हुनेछ। आजको व्रत चाड पर्वहरूमा लक्ष्मी पूजा, दीपावली, दर्श श्राद्ध, निसी बार्ने दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:11 देखि दिउँसो 2:33 दक्षिण दिशामा हुनेछ। यमघण्टा बिहान 6:17 देखि बिहान 7:40 रहनेछ। गुलिक काल बिहान 9:03 देखि पूर्वाह्न 10:25 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज विशेष चरबार बेला पूर्वाह्न 10:25 देखि पूर्वाह्न 11:48 रहनेछ। लाभबार बेला पूर्वाह्न 11:48 देखि दिउँसो 1:11 रहनेछ। शुभबार बेला दिउँसो 3:56 देखि अपराह्न 5:19 रहनेछ। अमृतबार बेला अपराह्न 5:19 देखि साँझ 6:56 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईको जीवनशैलीमा निखारपन आउन सक्ने दिन रहेको छ। आज व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने दिन हो र प्रशंसा पनि हुन सक्ने समय रहेको छ। दैनिकी काम कार्य गर्नेहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने दिन पनि रहेको छ। आज साथीभाइसँग साथ सहयोग मिल्न सक्ने, उत्साहित बन्न सक्ने दिन हो भने तपाईका रोकिएका घरायसी कामहरूलाई पुनः सुचारू गर्न सक्ने समय रहेको छ। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय रहेको छ भने कोही अपरिचित व्यक्तिहरूसँगको भेटघाटले तपाईलाई केही लाभदायक बनाउन सक्छ। आज भौतिक स्रोत साधन जुट्नाले दिगो राम्रो कार्यहरूको प्रारम्भ गर्न सक्ने समय पनि हो।
आज परिस्थिति अनुकूल बनाउनका लागि तपाईले सकारात्मक व्यवहारमा आफूले पनि ध्यान दिएर बढ्नुहोला। थोरै आलसीपनले तपाईलाई पराजित गर्न सक्छ कि त्यो कुरामा सजग रहनुपर्ने छ। आज पूर्ण एकाग्रतासँग तपाईँ अगाडि बढ्नु भएमा सफलता हासिल गर्न सक्ने समय पनि देखिन्छ। कार्यदृष्टिले तपाईका लागि दिन सकारात्मक नै रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक लाभ प्राप्त गर्न सक्ने दिन बन्ने छ। दैनिकी आय आर्जनमा वृद्धि गर्न सक्ने समय रहेको छ भने काम वा व्यापारको सिलसिलामा सामान्य यात्रा पनि हुन सक्छ। आजको दिनमा आफन्तको प्रगतिमा मन रमाउन सक्ने, पारिवारिक साथ सहयोग मेलमिलापपूर्ण वातावरण सिर्जना हुन सक्ने समय पनि देखिन्छ। आज विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्ने समय पनि हो भने वैवाहिक सम्बन्ध सकारात्मक देखिन्छ। आज भौतिक सुख सुविधा मिल्न सक्ने, सामान्य घुमफिर मनोरञ्जनको योग पनि बनिरहेको छ भने आज खर्च गर्ने कुरामा तपाईले सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। सकेसम्म कारोबारहरू नगरेको नै राम्रो हो। लक्ष्मी पूजाको दिन हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आफू क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि हो। पढाइमा तपाईले समय खर्चिनुहुन्छ भने सकारात्मक छ। स्वस्थ खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष आज अनुकूल बन्न सक्ने समय रहेको छ। समग्रमा दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अंक 7, शुभ रंग सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज खरिद बिक्रीसँग सम्बन्धित केही महत्त्वपूर्ण कार्यहरू बन्न सक्ने दिन हो। आज तपाईको लगनशीलतामा कार्यहरू अगाडि बढ्न सक्ने समय छ। आज कुनै निर्णय लिने कुराहरूमा अरूमा धेरै भर नपर्नुहोला। पुरुषार्थले सबैलाई ओछिन्दै आफू अग्रसर हुन सक्ने दिन रहेको छ। कर्मचारी दैनिकी काम कार्य गर्नेहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्न सक्ने दिन हो। आज गर्दै गरेका काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। घरायसी काम कार्यको क्षेत्रमा पनि ध्यान जान सक्ने समय रहेको छ। आज काममा रुचि बढ्न सक्ने समय हो। जोश जाँगर बढ्नाले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईको भाग्यले केही राम्रो अवसरहरू जुराउन सक्ने समय पनि रहेको छ। केही चुनौतीको सामना गर्न पछि नहट्नुहोला। शत्रु पछि पर्नेछन्। यस आनन्द प्राप्तिको दिन बन्न सक्छ। आज केही शुभ खबरहरू प्राप्त गर्न सक्ने समय पनि हो भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक बन्नेछ। आज थोरै गोपनीयताका कुरामा ध्यान दिनु राम्रो हुनेछ भने तपाईको कड़ा मेहनतले व्यावसायिक प्रतिफल प्राप्त हुन सक्ने दिन हो। आज तपाईको व्यावसायिक आय इन्कम बढ्न सक्ने समय रहेको छ भने आज सामाजिक कार्यहरूमा पनि मन जान सक्ने दिन रहेको छ। आय आम्दानी पक्ष राम्रो नै देखिन्छ। सामान्य आर्थिक खर्चका कुरामा तपाईले ध्यान दिएर बढ्नु राम्रो हुनेछ भने आज पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहेको छ। तपाईको कार्यमा मात्र व्यस्त नहुनुहोस्। आज परिवारका लागि समय छुट्याएर बढ्नु राम्रो हुनेछ। धार्मिक आस्था राखेर बढ्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक जीवन सुखद बन्न सक्ने दिन हो। आजको दिनमा विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। आफू लगनशील भएर पढाइमा समय खर्चिनुहुन्छ भने पढाइ पक्ष राम्रो बन्न सक्ने दिन हो। आज तपाईको केही यात्राहरू पनि हुन सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष तपाईको सबल बन्न सक्ने दिन रहेको छ भने आध्यात्मिक आस्था राख्नु आजको दिन राम्रो हुनेछ। समग्रमा तपाईका लागि दिन लाभदायी नै देखिन्छ। र पनि मैले भनेको सबै क्षेत्रमा लाभै लाभ मिल्छ भन्ने चाहिँ होइन। तपाईले आफ्नो क्षेत्रमा मेहनत गर्दा प्रतिफल मिल्नेछ। शुभ अंक 6, शुभ रंग नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईको राशिबाट 5औं भावमा रहेको छ। आज तपाईको कुनै विशेष काममा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज तपाईको केही महत्त्वपूर्ण विषयको बारेमा
ठूला व्यक्तिबाट मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त हुन सक्ने दिन रहेको छ। आज तपाईको भविष्यका लागि केही सम्भावनाहरूको खोजी गर्न सक्ने समय रहेको छ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि धैर्य एवं लगनशीलताले तपाईको कार्यहरू बन्न सक्ने समय रहेको छ। शरीरमा फूर्तिपन बढ्दै जान सक्ने समय रहेको छ भने तनाव समस्याहरूबाट क्रमशः बाहिर फुत्कन सक्ने समय त रहेको छ, तर थोरै मनलाई स्थिर गर्न पर्ने कोसिस गर्नुस्। कृष्ण पक्षको अन्तिम चन्द्रमा हो, त्यसैले अलिक बढी कोसिस भने गर्नुपर्नेछ। आज सामाजिक र धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ। सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई धन लाभ हुन सक्ने समय रहेको छ। आज आध्यात्मिक आस्था बढ्न सक्ने समय पनि रहेको छ। घरायसी काम कार्यको क्षेत्रमा तपाईले ध्यान दिने कोसिस गर्दा पनि राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि आफ्नो व्यावसायिक क्षेत्र राम्रो नै बनाउन सक्ने दिन हो। आर्थिक क्षेत्रमा केही सफलता मिल्नेछ। आज मन प्रस्फुलित रहन सक्ने दिन हो भने आज ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। आज केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने पारिवारिक जीवनमा साथ सहयोग एकअर्कामा बढ्न सक्ने र भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आफूभित्र रहेको सामान्य तनाव समस्याहरूलाई कम गर्नका लागि सन्तानसँग समय बिताउँदा तपाईका लागि राम्रो, परिवारसँग समय बिताउँदा राम्रो हुनेछ। आज प्रेमिल जोडीका लागि भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन रहेको छ। प्रेम वैवाहिक सम्बन्ध सकारात्मक बन्दै जान सक्ने समय पनि देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि त बढ्न सक्छ र तपाईले यदि समय खर्चिनुहुन्छ भने पढाइ पक्ष तपाईको सकारात्मक बन्दै जान सक्ने समय हो। आज कुनै पनि मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य पक्ष पनि क्रमशः राम्रो हुँदै जान सक्ने समय हो। समग्रमा दिन सकारात्मक नै रहेको छ र पनि आफूले आफ्नो क्षेत्रमा मेहनत गरेर बढ्ने कोसिस गर्नु। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आज चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि कुराले चिन्ता भइरहेको छ भने त्यो चिन्ताप्रति धेरै ध्यान नदिनुहोला। आज पारिवारिक जीवनलाई समय दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ र कृषि, पशुपालन, घरेलु काम कार्यको क्षेत्रमा प्रवृत्त हुन सक्ने समय पनि रहेको छ। प्रतिष्ठित व्यक्तिहरूसँगको नजिकपनले व्यक्तित्वमा सुधार गर्ने मौका मिल्न सक्ने समय पनि रहेको छ। केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय हो र आज धेरै अरूबाट सहयोग लिनुभन्दा पनि आफ्नो निर्णयलाई प्राथमिकतामा राखेर बढ्नु राम्रो हुनेछ। तपाईको कार्यक्षेत्र राम्रो नै रहे तापनि आय आम्दानी तत्काल मध्यम बन्न सक्ने समय रहेको छ। आज घर गृहस्थ जीवनका काम कार्यको क्षेत्रमा समय बिताउन सक्ने दिन पनि बन्नेछ। आज तपाईँ कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्छ। व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि थोरै मेहनत बढी गर्नुपर्ने दिन पनि रहेको छ। कार्य वातावरणमा तपाईले आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। आफूभन्दा ठूला व्यक्तिले दिएको सरसल्लाह सुझावहरू पनि राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्नका लागि त्यति राम्रो छैन। गर्दै आएको व्यावसायिक पक्षबाट भने तपाईको आय इन्कम राम्रो नै गर्दै जान सक्ने समय रहेको छ। निर्णय गर्ने कुराहरूमा मन थोरै दोधार भने रहन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। आज आफन्त, परिवार, बन्धु बान्धवमा विशेष नजिक भएर समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नुहोला। घरायसी समस्याबाट तपाईँ पन्छिने काम भने नगर्नु राम्रो हुनेछ। परिवारको भावना बुझेर रिझाएर बढ्ने कोसिस गर्दा पारिवारिक सम्बन्ध राम्रो हुनेछ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूलाई मिलाउनका लागि केही बढी खट्नुपर्ने घरायसी काम कार्यको क्षेत्रमा हुन सक्छ, तर खुसी भने मिल्न सक्ने दिन पनि हो। प्रेम सम्बन्ध, प्रणय प्रसङ्गका लागि आजको दिन सकारात्मक नै बन्नेछ। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा थोरै कमी आउन सक्ने समय हो, त्यसैले एकाग्रपूर्ण हुनुपर्ने दिन रहेको छ भने स्वास्थ्य र खानपानमा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला।
आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज केही राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय हो। दैनिकी काम कार्य गर्नेहरूका लागि जोस जागर हुनेछ। आज आफ्नो काममा दक्षता हासिल गर्न सक्ने समय हो। कर्मफल प्राप्त गर्न सक्ने समय रहेको छ। मन प्रसन्न रहन सक्ने समय हो भने अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने दिन रहेको छ। लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाटको अवसरहरू जुट्न सक्ने समय हो। परिश्रम अनुसार धन आर्जन गर्न सक्ने समय रहेको छ भने आज मेहनतले कार्यमा सफलता मिल्दै जान सक्ने समय पनि रहेको छ। प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन हो। आज जटिल कार्यमा समेत सफलता हात पार्न सक्ने समय रहेको छ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने पनि विजय हुन सक्ने समय त हो, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष विशेष आराम महसुस गर्न सक्ने समय रहेको छ। आफन्त परिवारसँग तपाईँको भलाकुसारी हुन सक्ने दिन पनि हो भने आज सङ्घर्षलाई तपाईले अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। आज तपाईले घरायसी काम कार्यको क्षेत्रमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ भने आज तपाईमा अति आत्मविश्वास अहङ्कारपन भने थोरै बढ्न सक्छ। त्यो कुरामा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज विशेष व्यवसायी वर्गहरूको लागि व्यावसायिक पक्षमा विशेष आय आम्दानी पक्ष राम्रो हुन सक्ने समय रहेको छ। थोरै समयमा पनि तपाईले महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्ने र आय इन्कम बढाउन सक्ने दिन हो। आज भाग्यले साथ दिन सक्छ। आज थोरै लगानीबाट पनि नाफा कमाउन सक्ने समय हो भने पारिवारिक जीवनमा दाजुभाइ दिदी बहिनीसँगको आत्मीयतापन बढ्न सक्ने भेटघाटको अवसर जुट्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा नजिकताको आभास हुनेछ र केही आवश्यकताहरू पुरा गरिदिन सक्ने समय पनि हो। आज विद्यार्थी वर्गहरूका लागि तपाईँ आफैमा जोस जागरता रहन सक्ने समय हो र समय खर्चेर बढ्नुहुन्छ भने अध्ययन पक्ष तपाईँको सकारात्मक नै देखिन्छ। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै बढ्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी रहेको छ र सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन, आफ्नो क्षेत्रमा प्रतिफल सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव दोस्रो भावमा रहेको छ। आज तपाईँको मेहनत अनुसार कार्यमा प्रतिफल मिल्दै जान सक्ने, सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको कार्यको प्रशंसा हुन सक्ने दिन रहेको छ। प्रशंसकहरू बढ्ने छन्, तर आफू भने लगनशील भएर आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नुहोला। आज सहयोगीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईको थोरै समयमा कार्यहरू सम्पादन गर्न सक्ने दिन पनि देखिन्छ। आज बोलीमा प्रभाव सकारात्मक बढ्दै जान सक्ने र अरूको मन जित्न सक्ने समय पनि रहेको छ। शुभचिन्तकहरूबाट लिएको सरसल्लाह सुझावहरू तपाईँका लागि लाभदायी बन्नेछ। आज कृष्ण पक्षको चन्द्रमा त हो, थोरै मन अस्थिर रहन सक्छ, त्यसैले मनलाई स्थिर गर्नुहोस्। आफ्नो योजनाहरूमा तपाईँ लगनशील भएर मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। त्यस्तो नराम्रो दिन भने होइन। आज कृषि पशुधनको क्षेत्रबाट तपाईँलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ भने आज विशेष कार्यक्षेत्रलाई राम्रो बनाउनका लागि सबैसँग राम्रो व्यवहार गर्नुहोस्। राम्रो वातावरण क्रिएट गरेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। घरायसी काम कार्यको क्षेत्रमा पनि ध्यान जान सक्ने समय पनि हो। आज व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा व्यावसायिक कारोबारहरू बढ्न सक्ने समय रहेको छ। आज व्यावसायिक पक्षमा सफलता मिल्न सक्ने समय हो। धनको सदुपयोग र धन आर्जन गर्न सक्ने समय पनि रहेको छ। तर नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो होइन, त्यो कुरामा भने विचार गर्नुहोला।
आज तपाईँको घरायसी काम कार्यहरूका कुरामा केही खर्च बढ्न सक्ने दिन हो। त्यसैले आफ्नो खर्च, आफ्नो आर्थिक अनुसार खर्चलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईँको पारिवारिक जीवनमा केही साथ केही रमाइलो समय बित्न सक्ने देखिन्छ। पारिवारिक सम्बन्धहरूमा क्रमशः राम्रो हुँदै जान सक्ने दिन रहेको छ। खुसी प्राप्त गर्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्ध पनि सकारात्मक बन्दै जान सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा अलि बढी मेहनत गर्नुपर्ने, मन त्यति नहुन सक्छ। पढाइ पक्षमा तपाईँले विशेष ख्याल गरेर बढ्नुहोला। आज स्वास्थ्य पक्ष तपाईँको सामान्य रहनेछ। विशेष स्वास्थ्य रहनका लागि तपाईँले अपच खाने कुराहरूमा विशेष ध्यान दिनुहोस्। योगा व्यायाम गर्नुहोस्। सकारात्मक सोच अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोला। समग्रमा दिन मध्यम राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा, तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिमा रहेको दिन हो। यसले अन्न लाभ बढ्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईँको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने, कार्यप्रतिको इच्छा शक्ति बढ्न सक्ने दिन हो। आज आफैमा व्यक्तित्वमा निखार गर्ने अवसरले तपाईँको जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज केही राम्रा व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज तपाईँको कुनै चिन्ताले प्रगतिमा बाधा गर्दै थियो भने त्यो चिन्ता तनावहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ। आज केही महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने समय रहेको छ। आज कृषिजन्य कुराको क्षेत्रमा केही समय खर्चिनु परे तापनि मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा प्रशस्त लाभ गर्न सक्ने दिन पनि रहेको छ। आज कारोबार बढ्न सक्ने दिन हो भने आर्थिक रूपमा आजको मेहनत र कार्यले आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज अनपेक्षित अतिथिको कारणले सामान्य योजनामा बाधा पुग्न सक्छ कि त्यो कुरामा भने थोरै ध्यान दिनुहोला। आज कार्य र व्यावसायिक दृष्टिले दुवै दृष्टिले तपाईँका लागि दिन राम्रो रहेको छ। आफूले पनि राम्रो वातावरण बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु, सबैसँग भद्र व्यवहार गर्दै बढ्नु राम्रो हुनेछ। र आज पारिवारिक सम्बन्धमा केही भेटघाटको अवसरहरू जुट्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धहरूमा सुधार आउन सक्ने समय हो। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा, वैवाहिक सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आज विपरीत वर्गप्रति केही आकर्षण पनि बढ्न सक्ने दिन पनि रहेको छ भने रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सकिन्छ। विशेष आज लक्ष्मी पूजाको दिन हो। आध्यात्मिक आस्था राखेर बढ्दा अझ राम्रो हुनेछ भने आज साथीभाइसँग सामान्य विवादहरू थिए भने ती विवादहरू मिलाउनका लागि पनि दिन राम्रो छ। आज भेटघाटको अवसर जुट्न सक्छ। साथीभाइसँग पनि सम्बन्ध राम्रो हुन सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष तपाईँको सकारात्मक नै देखिन्छ। पढाइमा समय खर्चिनुहुन्छ भने पढाइ पक्ष राम्रो बन्दै जान सक्ने समय हो। मनोरञ्जनात्मक कार्यहरूमा सहभागी हुन सकिन्छ। आज तपाईँको स्वास्थ्य पक्षमा स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो, वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आज 12औं भावमा रहेको छ। धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक कारोबारका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। शुभचिन्तकको प्रेरणा र आशीर्वादले तपाईँको दैनिकी जीवनचर्यामा केही सकारात्मक परिवर्तन आउन सक्ने समय रहेको छ। आज तपाईँले विशेष ख्याल गर्नुपर्ने कुरा चाहिँ कुनै पनि कार्य होस्, दैनिकी काम कार्य, घरायसी काम कार्य, जुनै पनि कार्यमा आफूसँग काम गर्ने व्यक्तिहरूसँग बहसको स्थिति उत्पन्न नहुन नदिनुहोला। थोरै रिस आवेगलाई भने कन्ट्रोल गर्नुपर्नेछ। धेरै ठुलो महत्त्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि तपाईँले विशेष पाएको जिम्मेवारीहरूलाई व्यवस्थापन गरेर बढ्नु चाहिँ राम्रो हुनेछ। केही नयाँ सम्भावनाहरू देखिए तापनि समय जुटाएर अगाडि बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्छ। आज तपाईँको कार्यहरूमा सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ भने आज मनभित्रको थोरै निराशापनलाई तपाईँले त्यागेर अगाडि बढ्नुपर्नेछ। केही आलसीपन पनि रहन सक्छ। शरीरमा आलसी
घरेलुपनलाई पनि तपाईँले त्यागेर बढ्नुपर्ने दिन रहेको छ। सानातिना समस्याहरूमा नअल्झिनुहोला। आज तपाईँको सानो गल्तीले गर्दा पनि काम बिग्रिन सक्छ कि त्यो कुरामा भने तपाईँले विशेष ख्याल गर्नुपर्ने छ। अरूसँग कुरा गर्दाखेरि अशिष्ट शब्दहरूको प्रयोग तपाईँले नगर्नु नै राम्रो हुनेछ। कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा केही मेहनत ज्यादा बढी हुन सक्ने समय त हो, तर तपाईँको आय इन्कम पक्ष सकारात्मक बन्न सक्छ। आज केही यात्राहरू पनि हुन सक्ने समय रहेको छ, तर यात्रामा तपाईँको केही सामानहरू हराउन सक्छ कि त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। परिवार आफन्तसँगको सम्बन्धलाई विशेष राम्रो बनाउने कोसिस गर्नुहोस्। केही कुराले सामान्य असमझदारीहरू बढ्दिन सक्छ, त्यो कुरामा तपाईँले मिलाएर बढ्ने कोसिस गर्नु चाहिँ राम्रो हो। आज तपाईँको प्रेमीसित भावनात्मक कुराकानीमा सामान्य असमञ्जस्यताहरू देखिन सक्छ, मतभेद सिर्जना हुन सक्छ, त्यो कुरामा पनि सजग रहनुहोला। आज गृहिणीको विशेष भावना बुझेर बढ्नुपर्नेछ। आज विद्यार्थी वर्गहरूको लागि पढाइपछि त्यति राम्रो छैन। आज अध्ययन खस्किन सक्ने समय हो। स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। सामान्य मनोरञ्जनको कुराहरूमा पनि सहभागी हुन सकिन्छ। आज स्वास्थ्यले आर्थिक खर्च गराउन सक्छ कि त्यो कुरामा विशेष खानपिन आहार विहारमा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि चन्द्रगोचरको प्रभाव एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईँको दिन सकारात्मक हो। शान्तिपूर्ण रूपमा दिनको सुरुवात हुन सक्ने समय रहेको छ। आज आँटेका मनोकाङ्क्षाहरू पुरा गर्न सक्ने समय रहेको छ। आज अधुरा कामहरू बन्न सक्ने समय पनि हो। तपाईँको प्रयासले थोरै समयमा कामहरू बन्न सक्छ। नयाँ कार्यक्षेत्रमा अग्रसर हुन सक्ने समय रहेको छ। घरायसी काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्न सक्ने समय रहेको छ। तपाईँभित्र रहेको संवाद र कौशलताले गर्दाखेरि नयाँ व्यक्तिहरूसँग संसर्ग बढ्न सक्ने समय पनि रहेको छ। आज केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कुनै समस्यामा अल्झिरहनु भएको छ भने त्यो समस्याहरूलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो बन्न सक्ने दिन हो भने आज साथीभाइहरूसँग नजिकपन बढ्न सक्छ र रमाइलो हुन सक्ने समय रहेको छ। घरायसी काम कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। आज तपाईको विशेष व्यावसायिक क्षेत्रमा गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने, मन खुसी रहन सक्ने समय पनि देखिन्छ। आज विशेष धन संग्रहको अवसर जुट्न सक्ने समय हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय पनि रहेको छ। आज तपाईको प्रगतिको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा तपाईले थोरै सजग रहनु राम्रो हुनेछ। अन्य पक्ष तपाईका लागि राम्रो हुने देखिन्छ। पारिवारिक जीवनमा ठूला व्यक्तिहरूसँग भलाकुसारी हुन सक्ने समय हो। भेटघाटको अवसरहरू जुट्न सक्छ। आज सम्बन्ध पक्षलाई राम्रो बनाउन सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने, एकअर्काको आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष सकारात्मक हो। यदि समय खर्चिएर बढ्नुहुन्छ भने तपाईका लागि राम्रो नै देखिन्छ। मनोरञ्जनका कुराहरूमा आज सहभागी हुन सक्ने समय रहेको छ भने स्वास्थ्य पक्षमा तपाईको सकारात्मक नै देखिन्छ। जोश जाँगर कायम रहन सक्ने समय हो। आफूले पनि विशेष स्वास्थ्य खानपिन आहार विहारका कुरामा ध्यान दिएर बढ्नुहोला। आजका लागि समग्रमा लाभदायी दिन हो। आध्यात्मिक आस्था राखेर बढ्नु राम्रो हुनेछ भने मैले भनेको सबै क्षेत्रमा लाभै लाभ मिल्छ भन्ने पनि होइन। तपाईले गरेको क्षेत्रबाट तपाईलाई केही प्रतिफल मिल्नेवाला छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट 10औं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा सिद्धि प्राप्त गर्न सक्ने दिन हो। तात्पर्य तपाईले गरेको काममा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। कामप्रतिको लक्ष्य हासिल गर्न सक्ने समय हो। कार्यहरूलाई सही रूपले व्यवस्थापन गरेर बढ्न सक्ने समय रहेको छ र घरायसी काम कार्यहरूलाई पनि पूर्णता दिँदै बढ्न सक्ने समय रहेको छ भने
कार्य सफलताले मन खुसी पनि बन्न सक्छ। आज केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय हो। तपाईँ आफैबाट केही प्रशंसनीय कामहरू बन्न सक्छन्। तारिफ योग्य कामले समाजमा केही लोकप्रियता बढ्न सक्ने समय पनि रहेको छ। आज विशेष केही नकारात्मक परिस्थितिहरूको सामना गर्नु परे तापनि तपाईको आत्मविश्वासले ती नकारात्मक परिस्थितिहरूमा पनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि कुराको निर्णय गर्ने कुराहरूमा धेरै ढिला सुस्ती भने नगर्नुहोला। तपाईको बौद्धिक अनुसार छिट्टो निर्णय गरेर अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ। तपाईको कार्यक्षेत्रका दृष्टिले आजको दिन सकारात्मक नै देखिन्छ। कार्य वातावरणलाई आफूले पनि राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूको लागि व्यावसायिक फाइदा लिन सक्ने समय हो। आज त्यो व्यावसायिक कुराहरूमा आफू पनि जागरुक बनेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज उन्नतिपूर्ण केही महत्त्वपूर्ण कार्यहरू बन्न सक्ने समय रहेको छ। कारोबारहरू गर्नका लागि, कारोबारहरू मिलाउनका लागि पनि दिन राम्रो रहेको छ। आज आर्थिक लाभ हुने र तपाईको भाग्यले केही अवसरहरू जुटाउन सक्ने समय पनि देखिन्छ। मनमा शान्त र केही सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रका कार्यहरूमा अगाडि बढ्न सकिन्छ। धार्मिक कार्यहरूमा आस्था बढ्नेछ। पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने मेलमिलापपूर्ण वातावरणहरू सृजना हुन सक्छ। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूले यदि समय खर्चिएर बढ्नुहुन्छ भने तपाईको अध्ययन पक्ष पनि राम्रो नै बन्नेछ। स्वास्थ्य पक्ष तपाईको सबल रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि आज लाभदायी दिन रहेको छ। आफूले पनि विशेष आफ्नो क्षेत्रमा मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट भाग्य भावमा रहेको छ र आज विशेष तपाईको काम कार्यको क्षेत्रमा प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम सकारात्मक मिल्न सक्ने दिन त हो र महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने तपाईले एक्लो निर्णयहरू नगर्नुहोला। घरका अनुभवी सदस्यहरूसँग साथ सहयोग लिएर बढ्नु राम्रो हुनेछ भने आज विशेष कार्य जिम्मेवारीहरू बढ्न सक्छन्। जीवनशैली थोरै अस्तव्यस्त बन्न सक्ने समय रहेको छ। त्यो कुरामा तपाईले विशेष सबैको साथ सहयोगमा अगाडि बढ्ने कोसिस गर्दा तपाईको कार्यहरूमा समस्याहरूमा समाधान प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। कुनै पनि कुराले चिन्तित हुनुहुन्छ भने त्यो चिन्ताको विषयलाई तपाईले आफ्नो नजिकको साथ दिनेसँग सेयर गर्नु राम्रो हुनेछ। आज तपाईको काम कार्यको क्षेत्रमा उपलब्धिमूलक कार्य योजनाहरू बन्न सक्ने समय रहेको छ भने घरायसी काम कार्यहरूलाई पूर्णता दिन सक्ने समय पनि बन्नेछ। आज बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा पनि सफलता मिल्न सक्ने समय रहेको छ। तपाईको मेहनतबाट अरूको राम्रो कामहरू पनि सम्पादन हुन सक्छ। आज साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्छ र नजिकपन बढ्न सक्ने समय पनि हो भने कार्य दृष्टिले त्यस्तो नकारात्मक दिन बन्छ भन्ने पनि होइन। आज व्यवसायी वर्गहरूको लागि व्यावसायिक कार्य फस्टाउन सक्ने समय रहेको छ। तपाईको भाग्यले जीवनशैलीलाई क्रमशः राम्रो बाटोमा डोर्याउँदै अगाडि बढाउन सक्ने समय हो र मन थोरै अस्थिर रहन सक्छ। मनमा धैर्यता बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। कुनै पनि नकारात्मक स्थितिहरूलाई तपाईले हटाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। धार्मिक आस्था जगाएर अगाडि बढ्नुपर्ने समय रहेको छ र धार्मिक आस्था राखेर बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। आज पारिवारिक साथ सहयोगले तपाईप्रति केही आशा जाग्न सक्ने समय रहेको छ। आज अतिथिको सेवा सत्कार गर्ने केही अवसर प्राप्त गर्न सक्ने समय पनि हो भने आज पारिवारिक जीवनमा भेटघाटको अवसर पनि जुट्न सक्छ। तपाईको प्रेम सम्बन्धबाट तपाईले खुसी प्राप्त गर्न सक्ने दिन हो। आजको दिनमा विद्यार्थी वर्गहरूको लागि पढाइ पक्षमा भने अलि बढी मेहनत गर्नुपर्ने समय रहेको छ। त्यस्तो नराम्रो त होइन, तर समय दिएर बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्छ। आज छोटो दूरीको यात्राहरू पनि हुन सक्ने समय रहेको छ भने तपाईँ स्वस्थ रहनका लागि विशेष स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव 8औं भावमा रहेर थोरै कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन मध्यम मध्यम बन्न सक्छ र पनि चाडपर्वको दिन चलिरहेको छ। तपाईँले राम्रो बनाउने कोसिस गर्नुहोला। आज उपलब्धिको केही स्रोतहरू पहिचान गर्न सक्ने समय भने देखिन्छ। आज व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि समय खर्चिनुपर्ने दिन बन्न सक्छ र तपाईँको समस्याहरू पनि क्रमशः सुधार हुँदै जान सक्ने दिन पनि बन्नेछ। आज शरीरमा थोरै आलसीपन भने रहन सक्छ कि त्यो कुरामा तपाईँले ध्यान दिनुहोस् र कुनै कुराले मनलाई खिन्न गराउन सक्छ, त्यो कुरामा तपाईँले विशेष सजग रहनुहोला। आज तपाईँको नजिकको व्यक्तिबाट केही साथ सहयोगले हौसला भने बढाउन सक्ने दिन पनि हो। आज विशेष दैनिकी काम कार्यहरूलाई व्यवस्थापन गरेर बढ्नका लागि अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ र पूर्ण रूपमा काम कार्यमा ध्यान दिएर बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्छ। यी कुराहरूमा तपाईँले विशेष मेहनत कोसिस गर्दै बढ्नुपर्ने दिन रहेको छ। आज सामान्य काम कार्यको क्षेत्रमा कतै अल्झिनुपर्छ कि त्यो कुरामा विशेष कामको मूल्याङ्कन गरेर मात्र समय खर्चिने तपाईँले कोसिस गर्नुहोला। आज पारिवारिक साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईँको मानसिक तनावले केही बुद्धि भ्रमित हुन सक्छ, यसले कामहरू दोहोऱ्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्छन्। त्यो कुरामा सजग रहनुहोस्। दिनलाई राम्रो बनाउनका लागि सकारात्मक सोच अनुसार कोसिस गर्दै बढ्नुहोला। आज व्यावसायिक क्षेत्रबाट तपाईँको आय इन्कम रहन सक्ने समय रहेको छ। आकस्मिक केही धन लाभहरू पनि हुन सक्छन् र पनि तपाईँको खर्च पनि सँगसँगै बढ्न सक्ने समय रहेको हुँदा तपाईँले विशेष खर्चमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक कारोबारमा तपाईँको हिसाबको गडबडीले समस्यामा पर्न पनि सकिन्छ, त्यो कुरामा थोरै सजग रहनुहोला। आज सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नुहुन्छ भने कार्य व्यावसायिक क्षेत्रलाई राम्रो बनाउन सकिन्छ र अब तपाईँले अनावश्यक कठिनपूर्ण यात्राहरूबाट थोरै सावधानी रहनुपर्ने समय रहेको छ। आज पारिवारिक जीवनमा केही समस्याहरू भने आइपर्न सक्छन् र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि समय खर्चेर जागरुक बनेर अगाडि बढ्नुपर्ने समय पनि देखिन्छ। आज प्रेमिल वर्गका लागि सानोतिनो कुराले एकअर्काको भावनामा ठेस लाग्न सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। अध्ययन पक्ष त्यति राम्रो छैन। स्वास्थ्यमा विशेष खानपिन आहार विहारमा ध्यान दिनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय पनि कुरा नमिल्न सक्छ र पनि राशिफल सुनेर तपाईँले दैनिकी जीवनलाई राम्रो बनाउन सक्नुहुनेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तुता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।